हाम्रो गाडी आयो हामी चाहिँ नर्वे टुर जाने विचार गरेको है योपालि अनि हामी चाहिँ गाडीलाई नै क्याम्पर भ्यान जस्तो युज गरेर गाडीमै सुत्ने बस्ने खाने भनेर विचार गरेको हाम्रो गाडीमा चाहिँ यहाँ पछाडि 6वटा सिट अनि अगाडि 2जना बस्न मिल्छ अनि ड्राइभर शुद्ध गरेर 9जनाको सिट छ अनि हामी चाहिँ धमाधम हाम्रो गाडी भर्खरै सर्भिसिङ गरेर ल्याए अब गाडीको सिट निकाल्न लागेको छौँ हामी सिटहरू निकालेर एकछान लगाउँछौँ ढिङ्गल म्याट लगाउँछौँ लगाइसकेपछि बताउँछौँ हामी 2जना चाहिँ अगाडि बसेको हुन्छौँ यसमा यसरी म्याट लगाएर सुतेरजनालाई 3जनासम्म मिल्छ तर हामी 2जना मात्रै जाँदैछौँ अनि अब यो सबै ओछ्यान मिलाइसकेपछि चाहिँ म देखाउँछु अब यसरी सिट निकाल्ने 2टा निकालिसक्यो यो तेस्रो सिट पनि अब हरेक गाडीको आफ्नै म्यानुअल हुन्छ हैन सिट निकाल्ने सिट पनि एकदमै हेभी पहलवा नै चाहिने अनि यसरी निकै ठुलो स्पेस खाली भएको छ अनि त्यो स्टुलहरू हो त्यो स्टुल चाहिँ हामीले युज गर्छौँ लिएर जान्छौँ बाँकी मिलाइसके निकालेर यसरी यो म्याट्रेस ओछ्याउँदैछौँ मुनि यो नरमको लागि यो यसको मुनि कार्पेट अनि त्यसपछि हाम्रो यो गद्दा अब ओछ्यान रेडी गर्छौँ तकियाहरू सबै हाल्छौँ यो उता फैलाउ न सट्ट अनि अघि पछि त्यो 2टा सिटमा बस्नु पर्यो भने चाहिँ सट्ट यतापट्टि फोल्ड गरिदिने यतापट्टि साइडमा बनेर रेडी भयो हामी यो 2जना बस्ने अनि यो बक्समाथि चाहिँ खाना बनाउने यता सारेर खाना बनाउने यो छुरीहरू राख्दिउँ त है काट्ने चिजहरू त्यस्तोमा सबै कुरा रेडी भयो त्यो हाम्रो पिउने पानी यहाँको पानी एकदमै राम्रो छ अरू पनि छ त्यो चाहिँ स्टक अनि बाहिर किन्नु पर्ला अरू त्यो चाहिँ हाम्रो टेम्परेरी टोयलेट हो त्यो हाम्रो इमर्जेन्सीको टोयलेट सर्टेन देशमा जाँदाखेरि चाहिँ टोयलेट पनि लिएर हिँड्नुपर्ने नै हुन्छ देखाउनु पर्यो अनि बाहिर टोयलेट युज गर्दा हुन्छ अनि कसरी तान्ने रे यो बेड देखाइदियो कार्पेटको छ्याछौँ हामीले यो यहाँ 4 हुन्छ भनेर स्टुल स्ट्याकिङ स्टुल होइन यो चाहिँ दुईतिर बस्यो मजाले अनि यो कुर्सीमा बस्दा पनि हुन्छ यो चाहिँ टोयलेट यो टोयलेट चाहिँ यो यसरी खोल्न मिल्छ है यस्तो हुन्छ तर यसमा हामीले खानेकुराहरू राखेछ हामी युज गर्दैनौँ तर देखाउनै पर्ने हुन्छ त्यसले गर्दा हाम्रो अर्को सानो पोर्टेबल टोयलेट छ यसरी ओछ्याउने हेर्नुहोस् है ओछ्यायो अनि तकिया झार्यो अनि सुत्यो अनि हाम्रो अरू स्टकहरू त्यहाँ छ त्यो हाम्रो लुगाहरू त्यहाँ माथि छ त्यो खानेकुराहरू त्यहाँ छ स्टकमा अनि त्यसपछि अनि अरू चाहिँ यहाँ भाँडाकुँडाहरू यहाँ छ डकुमेन्ट हाम्रो यो ज्याकेटहरू सबै यहाँ माथि राख्छौँ हामीले यो माथि अनि यो विन्डोमा हामीले पर्दा लगायौँ अनि यो विन्डोमा पनि पर्दा लगाउँछौँ हामी सुत्ने बेलामा त्यो पर्दा पनि यहीँ छ यो चाहिँ त्यो पर्दाको सेट हो है अनि यसरी अगाडि बसेर हामीहरू जाने अब हाम्रो घर रेडी भयो हजुर यो थन्काइदो रोल गरेर थन्काइदो बुढो यो चाहिँ यसरी यो चाहिँ कपडाको डस्टमा लियो भने चाहिँ यसरी रोल गरेर 4 दोबर गरिदेऊ न हो सजिलो हुन्छ तकिया पनि त्यही माथि राख्दै राजा हाम्रो तकिया है ल थ्याङ्क यू आशा गर्छु मनपर्छ होला यता पछाडि बाहिरबाट यस्तो देखिन्छ बन्द भयो है बाहिरबाट केही पनि देखिँदैन यसले गर्दा चिसो पनि आउँदैन हजुरको चिसो पनि आउँदैन सिलिङको पनि छ हामी चाहिँ त्यहाँ इमर्जेन्सीमा तर हजुर प्राइभेसी पनि भयो होइन अनि चट्ट 2जना बस्ने यहाँ टेबलमा चिया राख्ने खाने आरामले मजाले घुम्दै जाने अनि हाम्रो पोर्टेबल टोयलेट चाहिँ यसमा छ त्यो सानो हुन्छ त्यसलाई गरेर खोलेर गर्न मिल्छ इमर्जेन्सीको खण्डमा थ्याङ्क यू